I just want to pass the message to the young generation. किनभने मजा छ तर यो मजाले तिमीलाई खत्तम हुन्छ, तिमीले मात्रै खत्तम हुँदैन, यसले तिम्रो लाइफलाई त बिगार्छै बिगार्छ, सँगसँगै तिमीले आफ्नो फ्यामिली, तिमीले आफ्नो समाज, तिमीले घर, कसलाई चाहिँ दुःख दिन, त्यही कारण यो मजादेखि चाहिँ तिमी टाढै बस्छ भन्नु मात्रै चाहेको हो। तपाईँ सम्बन्धी एउटा चासोको विषय के छ भने तपाईँको बाबा पुलिसमा हुनुहुन्थ्यो, तपाईँ ड्रग्स एडिक्ट, दुईजना विपरीत क्यारेक्टरहरू, एकजना जो ड्रग्सको विरुद्धमा, एकजना जो ड्रग्स एडिक्ट हुनुहुन्छ, एउटै घरमा एउटै परिवारमा बस्नु चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो त? वा तपाईँले मेरो बाबा पुलिस हो मैले जे गर्दा पनि हुन्छ भन्ने गर्नुहुन्थ्यो त? आजको यहाँबाट सरी पनि भन्छु बाउले यदि सुन्छ भने, कतै पनि छ अलरेडी डाइड है, ऊ मर्दा पनि म घर आइनँ, धेरै जग्गा गएको छु, कतिले अब मलाई के पनि भन्छ भने ए त्यसको एउटै वाक्य भयो भनेको पनि सुनेको छु क्या। तर मलाई चाहिँ के लाग्छ भने लेट द पिपल से वाट एभर दे वान्ट भन्छ भन्छ, यो चाहिँ ह्युमन नेचर हो है। ओ तिमी त के भएको प्रेमुस, तिमी त साह्रै हलुङ छौ, समाजले बोलाउँदै जान्छ, तिमी त अलिक रिसर्च पर्छौ, अलिकति वेट राख न वेट हरे, अन्त मैले त्यसलाई ऊ के राख्नु अरे न वेट, मलाई हेरेर म त हलुङ हलुङ छु है। म हामी जान्न चाहन्छौँ कि यो जुन ड्रग्स माफिया छ यो चाहिँ मुभीमा जस्तै हुन्छ कि योदेखि भिन्न प्रकारको हुन्छ त? केटाहरूले कतिले यो त यो पनि सोच्न सक्छ कि यो प्रेमुज बाजे जस्तै 36 वर्ष खानुपर्ने रहेछ, अनि कम वर्षमा चाहिँ रिया पस्नु पर्छ, अनि बाहिर निस्केर बोल्नुपर्ने रहेछ, फेमस हुन्छ, नसोच किन म सायद लक्की होला, आई वाज चुजन बाई द गड, आज म यसरी बोल्दैछु। हाम्रो प्रश्न के छ भने तपाईँ चाहिँ कसको पक्षमा उभिनुहुन्छ त? ड्रग्स एडिक्सन रोग हो भन्ने पक्षमा उभिनुहुन्छ कि ड्रग्स एडिक्सन चाहिँ रोग होइन, कुनै पनि व्यक्तिको व्यक्तिगत रोजाइ हो भन्ने पक्षमा उभिनुहुन्छ, र किन?